अन्तत एमसिसीको विषयमा बोले राजेश हमाल र पत्रकार रवि लामिछाने। दर्शकबिन, नेपाल भ्रमणमा रहेकी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले प्रधानमन्त्री शेर बहादुर देउवासहित प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता सकेकी छन्। एमसिसीको विषयमा पत्रकार रवि लामिछाने के भन्छन् त? एमसिसी बारे मैले त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दाको फाइदा फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न सुन्न बुझ्न छुटाउनु हुनेहरूका लागि फेरि पनि दोहोऱ्याएर भन्छु, बिना परिमार्जन जस्ताको तस्तै लागू हुने भएको खण्डमा म एमसिसीको विपक्षमा छु। एमसिसीका बुधाहरू संशोधन हुँदैनन् भन्ने अमेरिकी अडानसँगै बिना संशोधन संसदबाट पारित हुनुहुँदैन भन्ने मेरो पनि अडान कायमै रह्यो। लिखित जवाब मार्फत एमसिसी अमेरिकाले नेपालको संविधानभन्दा माथि यो सम्झौता होइन भनेछ, त्यसो भए यो र अन्य त्यस्ता बुधा संशोधन गर्न के को आपत्ति? मैले नबुझेको रहेछु भन्ने विज्ञहरूले बुझाइदिनुहोला, सच्चिन तयार छु। तथ्य फेरिएछ भने धारणा फेरौँला। उनले नोट भन्दै पुनः लेखेका छन्, कुनै पनि विषयमा यसले आफ्नो धारणा राखिदिए हुन्थ्यो भन्ने स्वाभाविक जिज्ञासालाई उच्च सम्मान गर्दछु। हाल म ग्यालेक्सी 4K टेलिभिजनको अन्तिम तयारीमा अत्यन्तै व्यस्त हुन पुगेका कारण कैयौँ विषयमा बोल्न पाएको छैन, त्यसका लागि क्षमा गर्नुहोला। तर तपाईँको प्रतीक्षाले अब महिना दिन पनि काट्ने छैन, छुटेका सारा हिसाब अब छिट्टै र सोझै ग्यालेक्सी 4K टेलिभिजनबाट हुँदैछन्। यसै गरी यता राजेश हमालले पनि एमसिसीको विषयमा आफ्नो भिडियो सन्देशबाट आफ्नो धारणा राख्नु भएको छ। उहाँले भन्नुभएको छ, यदि एमसिसी यी देशका नेताहरूले मिलेर पास गरे भने कुनै दिन राष्ट्रले ठुलो मूल्य चुकाउनु पर्ने भन्दै आफ्नो आक्रोश पनि व्यक्त गर्नुभएको छ। र राजेश हमालले भिडियो सन्देशमा एमसिसीको विषयमा के बोल्नु भएको छ त यो भिडियो हेर्नुहोस्। नेपालको वर्तमान राजनीतिको उतार चढाव र अझ भन्ने किचोलोले प्रत्येक नेपाली नागरिकलाई कुनै न कुनै हिसाबबाट असर परेको छ। अझ भन्ने हो भने एक किसिमको अन्यलताको वातावरण पनि सिर्जना गरेको छ। र त्यति मात्रै नभएर अहिले जुन जल्दो बल्दो विषय छ, मिलेनियम च्यालेन्ज कोअपरेसन अन्तर्गत जुन संयुक्त राज्य अमेरिकाको सहयोग नेपाल भित्रिँदैछ, त्यसलाई लिएर नेपाली नागरिक जनस्तरमा धेरै संवेदनशीलता प्रकट मात्रै गर्ने होइन, एक किसिमको आक्रोशको आवाज, विद्रोहको आवाज र विद्रोहमा उत्रिनु भइरहेको छ। यसप्रति सरकार र राज्य अत्यन्त नै संवेदनशील हुन जरुरी छ। सम्बन्धित निकाय मिलेनियम च्यालेन्ज कोअपरेसन जुन संयुक्त राज्य अमेरिकाले भित्र्याउँदैछ सहयोग, संयुक्त राज्य अमेरिका पनि नेपालीको भावना र उहाँहरूको जुन असन्तुष्टि छ त्यसप्रति संवेदनशील हुन जरुरी छ। र नेपाली जनताको भावना र चित्त नबुझाइकन गरिएका क्रियाकलापहरूले मलाई लाग्छ दुर्गामी असर पर्नेछ, एक किसिमको चाहिँ नि प्रतिउत्पादक पनि हुनेछ। हुन त हरेक राज्यको आफ्नो एउटा आन्तरिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, ग्लोबल पोलिसी पनि हुन्छ, त्यो सबै राष्ट्रको छ र नेपालको पनि छ। नेपालको विशेषता के हो भने नेपालको परराष्ट्र नीति चाहे त्यो विगतमा होस् इभन वर्तमानमा किन नहोस्, एउटा परराष्ट्र नीति चाहिँ नि असंलग्न नीतिमा आधारित, पञ्चशीलमा आधारित, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, सौहार्दपूर्ण दौत्य सम्बन्ध कायम गर्ने नै रहँदै आइरहेको छ, चाहे त्यो विगतमा होस् या वर्तमानमा होस्। विश्व राजनीति विभिन्न तरिकाले धमिलिँदाखेरि पनि विभिन्न कालखण्डमा विभिन्न किसिमको चाहिँ उतार चढाव विश्व राजनीतिमा आउँदाखेरि र शक्तिशाली राष्ट्रहरू चाहिँ आफ्नो आफ्नो कोणमा मात्रै सीमित हुँदाखेरि पनि नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र सबै राष्ट्रहरूसँग विभिन्न कोणमा उभिएका राष्ट्रहरू चाहे त्यो शीत युद्धमै किन नहोस् सबैसँग चाहिने त्यही किसिमको मैत्रीभाव, मैत्रीपूर्ण वातावरण, सौहार्दपूर्ण दौत्य सम्बन्ध नै कायम हुँदै आइरहेको छ र त्यसैको प्रतिफल पनि यी सबै राज्यहरूले कुनै न कुनै हिसाबबाट विगतमा नेपाललाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालको सामाजिक स्तरमा कुनै न कुनै चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। त्यसप्रति नेपाल र नेपालीहरू जहिले पनि कृतज्ञ पनि छन् र त्यही किसिमको मैत्रीपूर्ण वातावरण रहिरहोस् भन्ने नेपालको पनि इच्छा हो, नेपालीहरूको पनि इच्छा हो।
तर अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहयोग आउँदैछ, तर अहिले यो बदलिएको विश्व राजनीतिको जुन परिवेशमा आइरहेको छ त्यसप्रति चाहिँ नेपाली जनसमुदायहरूको असन्तुष्टि छ। मैले अघि भनेको जस्तो बहुसङ्ख्यक नेपाली जनसमुदायहरूले चाहिँ नि आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप भएको महसुस गर्नुभएको छ, जो स्वाभाविक पनि हो। सबै राष्ट्रको नागरिकको लागि आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो राष्ट्रपतिको आफ्नो अधिकार, आफ्नो हक कायम रहोस् भन्ने सबैको इच्छा हुन्छ। यस मानेमा हरेक राष्ट्रले अहिलेको नेपालीको जुन मर्म छ, जुन भावना छ, त्यसलाई प्रत्येक राष्ट्रको नागरिकहरूले बुझ्नु पनि हुन्छ, आइडेन्टिफाई पनि गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाका नागरिकहरूले पनि आइडेन्टिफाई गर्नुहुन्छ। जब नेपालीलाई चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण लाग्छ र त्यही किसिमको भावना चाहिँ उहाँहरूले प्रकट गर्नुहुन्छ भने त्यो कुनै नौलो र असाधारण नागरिकको क्रियाकलाप होइन, त्यो प्रत्येक राष्ट्रको नागरिकले चाहिँ बुझ्छ। संयुक्त राज्य अमेरिकाले पनि यसलाई मलाई लाग्छ कि आइडेन्टिफाई गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस मानेमा यो जुन असन्तुष्टि छ नेपाली नागरिकको लागि यो अहिलेको सम्झौतालाई लिएर, एमसिसीको सम्झौतालाई लिएर, त्यसमा स्पष्टता गराइदिने, पारदर्शिता गराइदिने र हरेक बुद्धमा नेपाली जनसमुदायहरूलाई चित्तबुझ्दो वातावरण सिर्जना गरिदिने चाहिने संयुक्त राज्य अमेरिकाको र नेपाल सरकारको उत्तरदायित्व बन्छ। किनकि राष्ट्रको नागरिकको भावना, बहुसङ्ख्यक नागरिकको भावना विपरीत, उहाँहरूको चाहना विपरीत यदि कुनै क्रियाकलाप गरिन्छ भने यसको दुर्गामी असर पनि पर्न सक्छ र त्यो प्रति उत्पादक पनि हुन्छ। र आजको घडीमा चाहिँ विश्व राजनीतिको समीकरण केही बदलिएको छ, वातावरण बदलिएको छ, शक्तिशाली राष्ट्रहरूका भूमिकाहरू परिवर्तन भएको छ र आज यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा हरेक राष्ट्रको क्रियाकलाप गतिविधिबाट हरेक राष्ट्रको नागरिकहरू विशेष गरिकन युवाहरू चाहिँ सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूबाट कुनै पनि कुरा लुकेको हुँदैन। हरेक राष्ट्रले आफूलाई कसरी सञ्चालन गरिरहेको छ, विश्वमा उसले आफ्नो भूमिका कसरी प्रकट गरिरहेको छ, उसको ग्लोबल पोलिसी कस्तो हिसाबले चाहिँ उसले सञ्चालन गरिरहेको छ भन्नेमा चाहिँ नि हरेक राष्ट्रको विशेष गरिकन युवा जनसमुदायहरू चाहिँ नि स्पष्ट हुनुहुन्छ, सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ आजको यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा। त्यसैले शक्तिशाली राज्यहरूले पनि आफ्ना क्रियाकलापहरू विश्वमा असाध्यै जिम्मेवारीपूर्वक सञ्चालन गर्न अत्यन्त नै जरुरी छ। कुन किसिमको चाहिँ नि छवि उहाँहरूले चाहिँ नि विश्वमा राख्नुभएको छ भन्नेप्रति पनि उहाँ अत्यन्त नै संवेदनशील हुनुपर्छ।